हेलो साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु जुन यहाँ तपाईले हटमेल या आउटलुक जस्तै यो जीमेल जस्तै यो माइक्रोसफ्टको सर्भिस रहेको छ। यो जस्तै कि इमेल सर्भिस रहेछ। तपाईले यसले धेरै नै जीमेल पछि आफ्टर यो तपाईको हटमेल या आउटलुक धेरै काम लाग्ने छ। तपाईले कसरी यसको अकाउन्ट क्रिएट गर्ने, आईडी कसरी बनाउने त्यसको बारेमा म तपाईलाई सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नुहोस् र फेसबुकमा इन्स्टाग्राममा ट्विटरमा फलो पनि गर्नु। मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यसपछि सबभन्दा पहिला तपाई यहाँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गरे। क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यसपछि तपाईले यो लेख्नु पर्ने हुन्छ यहाँ हटमेल साइन अप। त्यसपछि यहाँ माइक्रोसफ्ट अकाउन्ट चाहिँ यहाँ यो signup.live.com अनि यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँबाट हेर्नु तपाईले भन्ने छ यहाँ हुन्छ इमेल, फोन र स्काइप। त यहाँसँग तपाईको अकाउन्ट जोड्नु तपाईले सर्वप्रथम बनाउनु पर्ने छ क्रिएट वन। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि अब यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब तपाईले यहाँ क्रिएट अकाउन्ट यहाँबाट तपाईले आफ्नो यहाँ इमेल एड्रेस राख्न सक्नुहुन्छ। जस्तै कि हामीले जीमेलमा राख्नुहुन्छ त्यस्तै यहाँ यहाँ मैले आफ्नो दिएको छु क्रिएट वन। यहाँ जस्तै हैन मेरो यहाँ युजर नेम रहेको छ। त्यसपछि अब यहाँबाट हटमेल या आउटलुक हुन्छ हैन, दुईवटा तपाईलाई कुन चाहिन्छ त्यो दिनु। त हटमेल या त आउटलुक hotmail.com outlook.com। अब यहाँ मलाई के चाहिन्छ भने hotmail.com। यसमा ट्याप गरे। त्यसपछि ट्याप गरिसकेपछि अब यहाँ तपाईले युज योर इमेल इन्स्टेड तपाईले आफ्नो पनि दिन सक्नुहुन्छ कस्टमाइज गरेर। अब नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्नु। त्यसपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब तपाईले यहाँ आइसक्यो। अब तपाईले के भनेको छ यहाँबाट पासवर्ड हैन, यहाँबाट तपाईले पासवर्ड क्रिएट पासवर्ड यहाँ तपाईले यहाँबाट शो गरेर पासवर्ड पनि दिन सक्नुहुन्छ। र पासवर्ड तपाईले दिएर हैन तपाईले कम से कम पासवर्ड कस्तो राख्न सक्नुहुन्छ भनेको है यहाँ जस्तै म तपाईले एउटा भन्छु है, जस्तै कि क्यापिटल लेटर ए, त्यसपछि स्मल लेटर तपाईले यस, त्यसपछि तपाईले कुनै स्पेशल लेटर हैन @ त्यसपछि नम्बर 3 यस्तै तपाईले 4 वटा भन्दा बढी मतलब 8 वटा भन्दा बढी राख्नु होला। यहाँ दिएको छ यसरी हैन, यसरी तपाईले राख्नु होला। अझ जस्तै म एक्जाम्पल राख्न गइरहेको छु। सेक्युरिटी पर्पजको लागि मैले हाइड गरेछु। त्यसपछि नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ। त्यसको अन भइसक्यो। यहाँ वर्किङ भइरहेछ। प्लिज सल्भ द पजल। यो तपाईले पजल सल्भ गर्नुपर्ने हुन्छ यहाँ हैन। तपाईले अब नेक्स्ट गर्नु होला है। अब यहाँ के छ अब जस्तै हैन युज द एरो रोटेट द अब्जेक्ट डाइरेक्सन अफ द ह्यान्ड। अब यो तपाईले कतापट्टि तपाईले गर्न सक्नुहुन्छ। जस्तै कि यो हैन म्याच दिस सिंगल यहाँ टाइप गरेर तपाईले अब यसमा ट्याप गर्नुपर्ने हुन्छ यहाँ हैन। यहाँ तपाईले यतातिर फर्केको छ है। जस्तै कि ह्यान्ड यता फर्केछ नि यसलाई पनि यता गर्नु होला। त्यसपछि अब यहाँ सबमिटको अप्सन रहेछ। सबमिटमा क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि अब हेर्न सक्नुहुन्छ यहाँ तपाईको डन भयो एउटा हैन, 5 वटामा तपाईको एउटा डन भयो। अब यो कतापट्टि छ भनेर तपाईले यहाँ दिनुपर्ने छ। जस्तै यो स्किप गरिदिन्छु तत्कालको लागि यहाँ यसरी। अब यसरी तपाईले यहाँबाट यता छ त अब सबमिट गर्नु। त्यसपछि यो पनि दुईवटा अप्सन क्लिक भयो। अब हात कतापट्टि कम्प्लिट भयो। तपाईको 5 वटा अप्सन रहन्छ त त्यो कम्प्लिट भयो। अब तपाईले यहाँ रोबोट हो कि मान्छे भनेर तपाईले यहाँ भनिरहेको थियो अघिदेखि है। अनि यो भेरिफिकेसन कम्प्लिट भइरहेछ। अलिकति केही टाइम लिन्छ। अब यहाँ लिइसक्यो। फर्स्ट नेम दिनुपर्ने हुन्छ है। जस्तै कि मेरो अलरेडी छ यहाँ अटो साइनको लियो भूपेन्द्र कुमार छ। त्यसपछि नेक्स्ट अप्सन रहेछ। त्यसपछि यो पनि केही नेटवर्कमा डिपेन्ड पर्छ। त्यसपछि अब यहाँ है अब तपाईको यहाँ आइसक्यो। अब तपाईले यहाँबाट यसमा क्लिक गरेर है तपाईको अकाउन्ट बनिसक्यो। यहाँ देख्न सक्नुहुन्छ भूपेन्द्र कुमार चौधरी भूपेन्द्र CHY 50 @hotmail.com। यसरी तपाईले आफ्नो अकाउन्ट बनाउन सक्नुहुन्छ हटमेलको आउटलुकको। यसरी ट्युटोरियल तपाईलाई कस्तो लाग्यो मैले यहाँ स्टेप बाइ स्टेप भनेको छु। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गर्दैन, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच। धन्यवाद।